विशेषतः राष्ट्रपति डोनाल्ड ट्रम्पका कारण सन् 2019 विश्व राजनीतिको चर्चा यस वर्ष पनि अमेरिका नै रहन पुग्यो। ट्रम्प विरुद्धको महाभियोगदेखि बेलायतमा ब्रेक्जिट सम्झौताले चर्चा मात्र पाएन, विश्वको ध्यान खिच्यो। उता फ्रान्समा भएको आन्दोलन र सुपुर्दगी सन्धि विरुद्ध हङकङमा जारी प्रदर्शनले राम्रै चर्चा बटुल्यो। भ्रष्ट, दमनकारी र अक्षम शासकप्रति जनताको आक्रोश व्यापक रूपमा विस्फोट भयो। इजिप्ट, इरान, इराक, रुस र हङकङ लगायतका स्थानमा विरोधको दमनले 2019 अविस्मरणीय बनायो। सन् 2019 चर्चित राजनीतिक घटना, अमेरिका उत्तर कोरियाबीच भियतनाममा भएको वार्ता, भेनेजुएलाको पक्षीय विपक्षमा विश्व विभाजित, बेलायतमा ब्रेक्जिट सम्झौताको पक्षमा जनमत, फ्रान्समा मजदुर वर्गको आन्दोलन र प्रहरी दमन, हङकङमा सुपुर्दगी कानुन विरुद्धको प्रदर्शन र प्रहरी दमन, इजिप्ट, इरान, इराकमा सरकार विरुद्ध आन्दोलन, भारतमा बाबरी मस्जिदका बारेमा सर्वोच्च अदालतले दिएको आदेश, इस्लामिक स्टेट आइएसका पूर्व प्रमुख अबु बक्र अल बगदादीको हत्या, ट्रम्प विरुद्ध महाभियोग प्रस्ताव, जम्मू कश्मीरको अधिकार खोसेर केन्द्र मातहत ल्याउने भारतको निर्णय, भारतमा नागरिकताको नयाँ व्यवस्था र आन्दोलन, पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशरफलाई देशद्रोहको आरोपमा मृत्युदण्डको सजाय, फिनल्यान्डकी 34 वर्षीय सान्ना मरिन विश्वकै कान्छी प्रधानमन्त्रीमा निर्वाचित, जापानमा मिटु अभियानबाट चर्चित पत्रकार सियोरी इटोले पाइन क्षतिपूर्ति, उत्तर कोरियाको क्षेप्यास्त परीक्षण, ग्रेटा थनबर्गको जलवायु परिवर्तन विरुद्धको अभियान, वार्तादेखि व्यापार युद्धसम्म यसै वर्ष भए पनि कुनै पनि वार्ता र छलफल निष्कर्षमा पुग्न सकेन, गत वर्ष रुस विश्वकपमा जस्तै विश्वकप क्रिकेटमा पनि नयाँ राष्ट्रको उदय भयो। सन् 2019 साक्षी बनेको वर्ष, क्रिकेट विश्वकपबाट नयाँ राष्ट्रको उदय, विश्व विजेता बेलायत बने पनि चर्चामा न्युजिल्यान्ड, सुनामी र आँधीले धेरैलाई घरबार विहीन बनायो, अस्ट्रेलियामा लागेको डढेलोले निम्त्याएको अत्यास, जीवित रहँदै जापानका सम्राटको राजगति त्याग्ने दुर्लभ निर्णय, त्यसबाहेक यौन उत्पीडन विरुद्ध सुरु भएका मिटु अभियानले निरन्तरता पायो, भारतीय गायक अनु मल्लिकले यस वर्ष पनि इन्डियन आइडल कार्यक्रमबाट निक्लिनु पर्यो, जापानमा मिटु अभियानबाट चर्चित पत्रकार सियोरी इटोले क्षतिपूर्ति पाइन्, यसका अतिरिक्त श्रीलङ्कामा गोटाबाया राजपक्षे राष्ट्रपतिमा निर्वाचित भएपछि आफ्ना दाजु महिन्दा राजपक्षेलाई प्रधानमन्त्री नियुक्त गरेको, जापानी सम्राटले आफू जीवित रहँदै छोरालाई राजगति जुम्बिएको घटनाले पनि विश्वको राजनीतिक घटनाक्रममा चर्चा पाएका थिए। सन् 2020 विश्व राजनीतिमा ब्रेक्जिटपछि बेलायतको स्थिति के हुनेछ भन्ने विषय अनि डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि पनि निर्वाचित होलान् भन्ने विषय साथै उत्तर कोरियासँगको वार्ताका विषय केन्द्रमा रहने देखिएको छ।